अलराइट, मेरो आवाज राम्रोसँग आइरहेछ सबैजनालाई? आछ सर आछ, खोइ मलाई आछेको छ अरूले नै होला। सर So let me share my screen. Alright. So अस्तिको पार्टदेखिबाट हामी फर्दर कन्टिन्यू गर्छौँ र अस्तिमा मैले एउटा क्वेसन गराएर गएको थिएँ, होपफुली यु हेभ अन्डरस्टुड इट। अब तिमीहरूले अस्तिको क्वेसन्स लिटल बिट टेक्निकल पनि थियो र दुई चारवटा कुरामा तिमीहरूले एम्फसाइज गर्नुपर्ने पनि थियो। म ती के कुरालाई एम्फसाइज गर्नुपर्ने थियो भन्ने कुरालाई पनि सर रिभ्यू गर्छु है, र सँगसँगै तिमीहरूको चाहिँ अब नयाँ टाइपको त्यही ड्रपर कन्टिन्यूमा अलिकति कम्प्लेक्स टाइपको क्वेसन आयो भने कसरी गर्ने त त्यो कुरालाई पनि मैले हेर्ने हुन्छु है त। सो लेट्स सी, अस्ति हामीले के डिस्कस गरिरहेका थियौँ, छोटकरीमा एउटा त्यसलाई रिभिजिट गरौँ अनि त्यसपछिबाट देन विल स्टार्ट डुइङ वान प्रब्लम टुडे। र आज मैले अर्को जुन एउटा प्रब्लम गराउन जाँदैछु त्यो तिमीहरूले ड्रपर कन्टिन्यूको पार्टमा त्यसलाई पनि राम्रोसँग बुझ्यौ भने अल इन अल ड्रपर कन्टिन्यूमा तिमीहरूलाई प्रब्लम हुँदैन, ठिक छ। Alright. So let's start today's session. Alright. So बीचमा यदि केही स्क्रिनहरु देखेन अथवा चाहिँ if you don't understand then you can stop me. I suggest यदि कुनै क्वेशन्स छ भने त्यसलाई लास्टमा राख, लास्टमा हामी एन्टरटेन गर्छौं। र डिसिजन मेकिङकोमा यदि तिमीहरूलाई अगाडिको पार्टहरुमा कुनै क्वेशन्सहरु छ भनेदेखि भोलिको क्लासमा हामीले चाहिँ इम्पोर्टेन्ट क्वेशन्सहरुलाई चाहिँ ओभरअलमा चाहिँ हामीले एनालाइज गर्ने हुन्छौं। सो हिजो ड्रप ओर कन्टिन्यूको कुरा गरिरहँदाखेरि ड्रप ओर कन्टिन्यूको कुरा गरिरहँदाखेरि हामीले तीन चारवटा कुरालाई एम्फसाइज गरेका थियौं। के त भन्दाखेरि चाहिँ पहिला सुरुमा हामीले कुनै पनि एउटा डिपार्टमेन्ट अथवा प्रोडक्ट अथवा चाहिँ कुनै सेगमेन्टलाई ड्रप गर्दाखेरि त्यसको इम्प्याक्ट सेल्समा कस्तो पर्छ भन्ने कुरा हामीले हेरेका थियौं। सो सेल्समा इम्प्याक्ट पर्दाखेरि कस्तो खालको इम्प्याक्ट पर्छ, कसरी इम्प्याक्ट पर्छ त भन्दाखेरि एउटा भनेको चाहिँ जुन डिपार्टमेन्ट डिस्कन्टिन्यू गर्ने हो त्यो डिस्कन्टिन्यू गर्ने डिपार्टमेन्टमा पनि है, जुन डिपार्टमेन्ट डिस्कन्टिन्यू त्यो गर्ने डिपार्टमेन्टमा सेल्सको इम्प्याक्ट परि नै हाल्छ। अर्को इम्प्याक्ट भनेको के त भन्दाखेरि जुन चाहिँ कन्टिन्यू हुन्छन् त्यो डिपार्टमेन्ट अथवा त्यो प्रोडक्टमा पनि कसरी इम्प्याक्ट पर्छ त भन्ने कुरा हो। सो डिपेन्डिङ अपन द नेचर अफ प्रोडक्ट वान टु अनदर कम्प्लिमेन्ट्री प्रोडक्ट, सप्लिमेन्ट्री प्रोडक्ट अथवा चाहिँ खाली भएको क्यापेसिटीको युटिलाइजेसनको हिसाबले एक्जिस्टिङ प्रोडक्टहरु रहेका प्रोडक्टहरु, ठीक छ, एक्जिस्टिङ प्रोडक्टहरुमा तिमीहरुको एक्जिस्टिङ प्रोडक्टको सेल्स तिमीहरुको इन्क्रिज अथवा डिक्रिज हुन सक्ने टेन्डेन्सी हामीले देखेका थियौं। अब यस्तो पनि हुँदो रहेछ, अब मैले कसरी पत्ता लगाउने होला क्वेशनमा भन्ने कुरा गर्छौ भनेदेखि क्वेशनले एक्सप्लिसिटली भन्या हुन्छ, नभनेसम्म तिमीले केही गर्नै पर्दैन है। सर्ट टर्म डिसिजन मेकिङ अथवा चाहिँ अहिले तिमीहरुको यो म्यानेजरियल अकाउन्टिङको जति पनि पार्ट छ यसमा क्वेशनले जबसम्म तोकेर तिमीलाई यो हो भन्दैन तबसम्म तिमीले यी चीजहरु तिमीलाई के टेन्सनै हुँदैन। सो क्वेशनले दिएको हुन्छ, क्वेशनले भनेको हुन्छ, त्यसलाई नै तिमीहरुले बेसिस मान्दै जानु पर्यो। र जुन चाहिँ प्रोडक्ट अथवा जुन चाहिँ तिमीहरुको डिपार्टमेन्ट ड्रप गरिएको हुन्छ त्यो डिपार्टमेन्टहरु डिस्कन्टिन्यू गरिसकेपछि त्यसको सेल्स रेभेन्यू पनि आउने हुँदैन। सो once if the sales changes, यदि सेल्स युनिट चेन्ज हुन्छ भने त्यसले तिमीहरुको भेरिएबल कस्टहरुलाई पनि डेफिनेटली चेन्ज गर्छ है, भेरिएबल कस्टहरुलाई डेफिनेटली चेन्ज गर्छ। र यसमा हामीले भेरिएबल कस्ट गर्दाखेरि यो भन्दा अगाडिको स्पेशल अफर मेक और बाईमा भेरिएबल म्यानुफ्याक्चरिङ कस्टको कुरा गरिएको थियो भने यो केसमा चाहिँ हामीले युजुअली सबै भेरिएबल कस्टहरु म्यानुफ्याक्चरिङ प्लस नन म्यानुफ्याक्चरिङ दुईटैको कुरा गरिरहेका छौं, ठीक छ। म्यानुफ्याक्चरिङ प्लस नन म्यानुफ्याक्चरिङ दुईटै कस्टहरुलाई हामीले कन्सिडर गरेका छौं। अब आउँछ कुरा भेरिएबल कस्ट त रेलेभेन्ट हो। रेलेभेन्ट इन द सेन्स के त भन्दाखेरि कुनै पनि डिपार्टमेन्ट अथवा प्रोडक्ट कन्टिन्यू गरिन्छ भने त्योसँग सम्बन्धित भेरिएबल कस्ट लाग्छ, यदि डिस्कन्टिन्यू गरिन्छ भने त्योसँग सम्बन्धित भेरिएबल कस्ट लाग्दैन। अब फिक्स कस्टको मामलामा हामीले अस्ति डिस्कस गरिरहँदाखेरि फिक्स कस्टलाई यो भन्दा अगाडि समग्रमा युजुअली ओभरअलमा फिक्स कस्ट इरिलेभेन्ट हुन्छन् भन्ने हामीले हिसाबले पढाएको थियौं भनेदेखि यो केसमा चाहिँ हामीले फिक्स कस्टको नेचरलाई दुईटा टाइपमा डिभाइड गरेका थियौं। एउटा भनेको चाहिँ तिमीहरुको एलोकेटेड फिक्स कस्ट हो, ठीक छ,
एलोकेटेड फिक्स कस्ट भनिन्छ। कहिलेकाहीँ तिमीहरूलाई जोइन्ट फिक्स कस्ट भनेको पनि सुन्छौ, ठिक छ, जोइन्ट फिक्स कस्ट भनेको पनि सुन्छौ। कहिलेकाहीँ तिमीहरूले यसलाई अनएभोइडेबल फिक्स कस्ट भनेको पनि सुन्छौ। अब यो कस्तो खालको फिक्स कस्ट हो त भन्ने कुरामा हामीले अस्ति डिस्कस गरेका थियौँ। त्यो फिक्स कस्ट जुन चाहिँ ओभरअलमा इन्कर हुन्छ र ओभरअलमा इन्कर भएको फिक्स कस्टलाई चाहिँ इन्डिभिजुअल कस्ट सेन्टर, प्रफिट सेन्टर अथवा चाहिँ डिपार्टमेन्टहरूमा डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ। ओभरअलमा लाग्छ, कुनै एउटा इन्डिपेन्डेन्ट डिपार्टमेन्ट अथवा प्रडक्टसँग सम्बन्धित भएर भन्दा पनि टोटालिटीमा लाग्ने यदि कस्ट छ भने त्यसलाई हामीले एलोकेटेड फिक्स कस्ट, जोइन्ट फिक्स कस्ट अथवा अनअभोइडेबल फिक्स कस्ट भनेका थियौँ। र त्यसै गरी हाम्रो अर्को इलिमेन्ट अफ फिक्स कस्ट हामीले यहाँ डिस्कभर गरेका थियौँ, त्यो भनेको के त भन्दाखेरि चाहिँ डिपार्टमेन्टल फिक्स कस्ट। डिपार्टमेन्टल फिक्स कस्टलाई हामीले कहिलेकाहीँ अभोइडेबल फिक्स कस्ट भनेर पनि देख्छौँ। अभोइडेबल फिक्स कस्ट भनेको नि देख्छौँ। सो डिपार्टमेन्टल फिक्स कस्ट अथवा अभोइडेबल फिक्स कस्ट भनेको चाहिँ कुनै एउटा स्पेसिफिक डिपार्टमेन्टसँग सम्बन्धित भएर आउने जुन फिक्स कस्ट छ त्यसलाई हामीले डिपार्टमेन्टल फिक्स कस्ट भनेका थियौँ। सो यसलाई हामीले बुझ्दाखेरि हामीले एउटा कलेजको इक्जाम्पल लिँदाखेरि प्रिन्सिपलको स्यालेरीको रूपमा कुरा गरेका थियौँ भनेदेखि यसलाई चाहिँ हामीले एज अ स्यालेरी अफ स्पेसिफिक म्यानेजर्स अथवा चाहिँ प्रोग्राम म्यानेजर्सको स्यालेरीको रूपमा कुरा गरेका थियौँ। अब किन यो छुट्याइयो त भन्छौँ भने इन जेनरल कन्टेक्स्ट यदि क्वेसनमा अरू कुनै पनि चिज भनिएको छैन भने एलोकेटेड फिक्स कस्ट भनेको इरिलेभेन्ट हुन्छ। यो भनेको के हुन्छ त भन्दा इरिलेभेन्ट हुन्छ। किन इरिलेभेन्ट हुन्छ त भन्दाखेरि मैले कुनै पनि डिपार्टमेन्ट अथवा प्रडक्ट कन्टिन्यू अथवा डिस्कन्टिन्यू गर्ने डिसिजनले मेरो यो कस्टलाई इम्प्याक्ट पार्दैन। मैले डिपार्टमेन्ट भए पनि मलाई यो टोटलमा यति नै लाग्ने हुन्छ, मलाई डिपार्टमेन्ट नभए पनि टोटलमा यति लाग्ने भएको कारणले गर्दा कस्टले यदि मेरो डिसिजनले यदि मेरो कस्टमा इम्प्याक्ट पार्दैन भने त्यसलाई मैले के भन्दो रहेछु त भन्दा इरिलेभेन्ट भनेर भन्दो रहेछु। र त्यसै गरी युजुअल सर्कमस्टान्सेसमा यदि क्वेसनले प्लेनली डिपार्टमेन्टल फिक्स कस्ट अथवा चाहिँ अभोइडेबल फिक्स कस्ट मात्र भन्छ भने यसलाई म के भन्छु त भन्दाखेरि रेलेभेन्ट इन्फर्मेसन मान्छु र मैले मेरो डिसिजन मेकिङमा यसलाई कन्सिडर गर्नुपर्ने हुन्छ। भन्नाले यदि मेरो डिपार्टमेन्ट छ भनेदेखि यो डिपार्टमेन्टल फिक्स कस्ट लाग्ने हुन्छ, यदि त्यो डिपार्टमेन्ट छैन अथवा त्यो प्रडक्ट छैन भने त्यो डिपार्टमेन्टल फिक्स कस्ट लाग्ने हुँदैन। भनेपछि चाहिँ यदि यो दुईवटा कुरा तिमीहरूले छुटाउन सक्छौ भने यो कुरालाई तिमीहरूले सजिलै गर्न सक्छौ। अब क्वेसनलाई एक लेभल अफ डिफिकल्टी बढाउने भने हामीले के भनेको थियौँ त भन्दाखेरि कहिलेकाहीँ डिपार्टमेन्टल फिक्स कस्टभित्र डिप्रिसिएसनको एलिमेन्ट पनि राखेको हुन्छ। अब यो डिप्रिसिएसन एक्सपेन्सेसको एलिमेन्ट जुन छ यो पार्टलाई हामीले रेलेभेन्ट हो कि इरेलेभेन्ट हो भनेर छुटाउनको लागि हाम्रो लागि दुईटा क्राइटेरिया थियो, सेल गर्नुपर्ने र सेल नगरेको। भेरी गुड। रेलेभेन्ट र इरेलेभेन्ट भनेर छुट्याउने तरिका के थियो त भन्दाखेरि इफ इट क्यान बी सोल्ड त्यो रेलेभेन्ट हुन जान्छ, इफ इट क्यानट बी सोल्ड के हुन्छ त भन्दा इरेलेभेन्ट हुन जान्छ। यदि सेल्स गर्न मिल्छ भनेदेखि द मोमेन्ट वी सेल द एसेट्स डिप्रिसिएसन इज टु एक्जिस्ट। यदि एसेट्स चाहिँ छैन भने त्यसको डिप्रिसिएसनै हुँदैन। द्याट मिन्स डिपार्टमेन्ट हुँदैन भनेदेखि एसेट्स पनि हुँदैन र डिप्रिसिएसन पनि हुँदैन, रेलेभेन्ट हुन्छ। तर यदि त्यो बेच्न मिल्दैन भनेदेखि डिपार्टमेन्ट नभए पनि एसेट चाहिँ हुन्छ र डिप्रिसिएसन चाहिँ लागिरहन्छ। सो डिप्रिसिएसन चाहिँ तिमीहरूको डिपार्टमेन्ट भए पनि नभए पनि लागिरहन्छ भने त्यो इरेलेभेन्ट भयो। हुँदा लाग्ने र नहुँदा नलाग्ने भयो भने त्यसलाई के भनिन्छ त भन्दा रेलेभेन्ट हुन जान्छ। सो यदि एसेट्स बेच्न मिल्छ भनेदेखि हामीले अर्को एउटा कुरा के गरेका थियौँ त भन्दाखेरि चाहिँ प्रफिट अथवा लस अन सेल्स अफ एसेट्सलाई पनि हाम्रो ड्रप अर कन्टिन्यूको क्यालकुलेसनमा हामीले इन्टरटेन गर्नुपर्ने रहेछ अथवा इन्क्लुड गर्नुपर्ने रहेछ भन्ने कुरा बुझाएको थियौँ। सो अस्तिको मैले होल 1 आवरको सेसनलाई समअप गर्दाखेरि अस्ति हामीले यतिवटा कुरामा फोकस गरेका थियौँ। यदि यो कुराहरू तिमीहरूलाई क्लियर छ भने आजको क्वेसनमा पनि तिमीलाई बुझ्न त्यति गाह्रो नहोला भन्छु म, ठिक छ। सो लेट्स गेट स्टार्टेड विथ टुडेज क्वेसन। मैले इयर लेखिनँ यहाँ, यु गाइज फाइन्ड आउट कुन इयरको हो भनेर। दिस इज हिमालयन कम्पनी has 3 products A, B and C. Just try to understand the question first of all. Question तिमीहरूले एकचोटि बुझ्न भने बरु टाइम दिएर दुईचोटि पढ, तर आधी अधुरो क्वेसन पढेर कहिले पनि तिमीहरूले चाहिँ एन्सर गर्न दिन नलाग। द्याट वुड बी भेरी तिमीहरूलाई चाहिँ उ हुन सक्छ है, प्रब्लमेटिक हुन सक्छ। सो लेट्स ट्राई टु अन्डरस्ट्यान्ड द क्वेसन फर्स्ट। हिमालयन
So Himalayan company has 3 products, tinta product रहेछ A, B and C. The other relevant details concerned to this company have been summarized below. है अब कतिजना स्टुडेन्ट्सहरू चाहिँ वर्ड बाई वर्ड टिपेर क्वेसन पढ्ने स्टुडेन्ट्सहरू चाहिँ कहाँनिर अलिकति ऊ हुन्छ नि त भन्दाखेरि अदर रेलेभेन्ट डिटेल भनेको छ। ओहो रेलेभेन्ट भनेर चाहिँ सरले त रेलेभेन्ट र इरेलेभेन्ट मात्र छुटाउने भनेको थियो हिसाब किताब गर्ने बेलामा। रेलेभेन्ट भनेपछि त्यो सबै चाहिँ अब इम्पोर्टेन्ट हो, यो सबैलाई लिनुपर्छ भन्ने कुरालाई तिमीहरूले त्यसरी बुझ्नु भएन है। अब यो अदर रेलेभेन्ट भनेको कन्टेक्स्चुअल इङ्ग्लिसमा तिमीहरूको चाहिँ चाहिने डेटाहरू यहाँ दिएको छ भनेको। अदर रेलेभेन्ट भन्ने बित्तिकै सबै रेलेभेन्ट हो भन्ने खोजेको चाहिँ कुरा होइन। So those of you who have the knack to like read in between the lines and try to go word by word, then I suggest you sometimes you have to leave त्यो एउटा एउटा वर्ड पक्रिने बानी चाहिँ कहिलेकाहीँ छोड्नु पर्ने हुन्छ तिमीहरूले। सो अनलाइक our previous problem जहाँनिर चाहिँ हामीलाई युनिटमा हेर है अघिल्लो प्रब्लममा तिमीले यहाँ याद गर्यो भनेदेखि तिमीहरूलाई सेल्स इन पकेट्स भनेर इन टर्म्स अफ युनिट दिएको थियो। फुड ए, फुड बी र फुड सी मा युनिटको टर्ममा दिएको थियो। तर यो क्वेसनमा तिमीले हेर्यो भने प्रोडक्सन क्यापासिटीको आधारमा दिएको छ। द्याट मिन्स द entire 100% capacity is divided between A, B and C as 40% capacity used by product A, 40% capacity is used by product B and 20% capacity is used by product C. So यसमा capacity को लागि percentage को टर्ममा दिँदाखेरि धेरैजना स्टुडेन्टले मैले मिस्टेक गरेर देखाएको छु है। कसरी भन्ने कुरालाई अहिले हामीले हेर्छौं। I'll ask the question and you will give the answer and we'll see whether you can make it or not. So sales unit मा तिमीले हेर्छौ भने by using 40% of capacity A हामीले 2000 युनिट प्रोड्युस गराएर छौं, B हामीले 2000 युनिट प्रोड्युस गराएर छौं र C हामीले अर्को 2000 युनिट प्रोड्युस गराएर छौं। टोटलमा हाम्रो 6000 युनिट रहेछ। सेल्स रेभेन्यू, भेरिएबल कस्ट अफ गुड्स सोल्ड, कन्ट्रिब्युसन मार्जिन, एलोकेटेड फिक्स कस्ट र डिपार्टमेन्टल फिक्स कस्ट हामीले जुन तरिकाले भनेको थियौं त्यही तरिकाले उले के गरिदिएको छ, डिभाइड गरिदिएको छ। टोटल फिक्स कस्ट र नेट इन्कम बिफोर ट्याक्स तिमीलाई दिएको छ। अब if you see this particular C भन्ने department चाहिँ it is kind of operating in के तिमीहरुको minimal amount of के profit. The company wants to diversify the sales of product A and B. So that means it is looking forward to diversify this product A and product B by dropping out the product C. अनि यो C भन्ने प्रोडक्टलाई चाहिँ हामी ड्रप गर्न सक्छौं कि भन्ने कुरा उले हेर्दै रहेछ। The C भन्ने प्रोडक्टलाई सबैले ध्यान दियौ। अब उले भन्छ and utilize the capacity of product C into product A and B equally. So C को प्रॉफिट मार्जिन थोरै छ, 20000 मात्र कमाइरहेछ। अब के गर्ने त भन्दाखेरि C लाई चाहिँ बरु ड्रप गरौँ, C को क्यापासिटी चाहिँ बरु A र B मा लगेर चाहिँ के गरौँ त भन्दाखेरि थपौं भन्ने उले कुरा गरिरहेछ। If company does so, यदि कम्पनीले त्यसो गर्छ भनेदेखि company assumes that it would gain more profit as the product A and B are more demanded and can be sold as much as produced. यदि तिमीहरुको चाहिँ A र B को डिमान्ड धेरै छ, त्यो डिमान्ड धेरै भएको कारणले गर्दाखेरि चाहिँ यसरी C को क्यापासिटीलाई हामीले राखेर A र B बनायौं भनेदेखि चाहिँ त्यो हामीले जति युनिट उत्पादन गर्न सक्छौं त्यो सबै युनिटलाई बेच्न सक्छौं भन्ने उले कुरा गरेको छ। अब आयो कुरा कसरी चाहिँ बाड्ने, कति युनिट चाहिँ बाड्न मिल्छ र कति युनिट चाहिँ A र B बनाउन मिल्छ त भन्ने कुरा भयो। अब मेरो क्वेशन तिमीहरुलाई C भन्ने कम्पनीको क्यापासिटी खाली भएर यो C भन्ने क्यापासिटीको के रे प्रोडक्टको जुन क्यापासिटी छ त्यसलाई मैले बराबर A र B मा बाड्दाखेरि कति युनिट A र कति युनिट B बनाउन मिल्ने हुन्छ? एनीवन? 10,000 त्यो हैन सर, त्यसलाई 40 लाई 2000 डिवाइड बाइ 0.40 गर्ने अनि त्यसलाई चाहिँ 50% मा कन्भर्ट गर्ने। Okay, let me start with what mistakes that you usually do and then go ahead with the correct solution. धेरैजना स्टुडेन्टहरुले यो क्वेशनको प्रब्लमको सल्युसन गर्दा के देखाएको छ त भन्दाखेरि ओके C भनेको 2000 युनिट हो, क्वेशनले के भनेको छ त भन्दाखेरि यसलाई बराबर A र
B मा बाड्ने भनेको छ भन्दा A र B मा बराबर बाड्दा 2000 बाड्दाखेरि A मा 1000 युनिट थप्ने, B मा 1000 युनिट थप्ने। अलरेडी A को 2000 छँदैछ भने चाहिँ 1000 र 2000 ले यो 3000 हुन्छ र अलरेडी यहाँ 2000 छ भने यो 1000 र 2000 ले कति हुन्छ 3000 हुन्छ। अब A को चाहिँ अब बाडिसकेपछि यो 3000 हुन्छ, B को चाहिँ यो के हुन्छ त भन्दाखेरि 3000 हुन्छ भनेर सोध्छन्। अब अल्दो इट लुक्स all perfect, सबै चीज हो जस्तो लाग्छ तर this is wrong. This is not the way you distribute your capacity. यहाँनिर तिमीहरुले एउटा भुल्न नहुने कुरा के हो त भन्दाखेरि तिम्रो प्रोडक्सन क्यापासिटीलाई युनिटको यो युनिटको टर्ममा भन्दा अगाडि पर्सेन्टेजको टर्ममा चाहिँ के गरिएको छ त भन्दा डिफाइन गरिएको छ र कति युनिट युज गरेर तिमीले कति प्रोड्युस गर्छौ दैट इज अ डिफरेन्ट थिङ। सो यु शुड बी भेरी भेरी केयरफुल कि मैले दुईटा आवर्स एउटा कुनै एउटा प्रोडक्ट बनाउनलाई चाहिँ 2 आवर्स रिसोर्सेस युज गर्नुपर्छ भनेदेखि कुनै एउटा प्रोडक्ट युज गर्न चाहिँ 1 आवर मात्र रिसोर्सेस युज गरे पुग्ने हुन सक्छ। सो यहाँ तिमीले ध्यान दिनुपर्ने कुरा चाहिँ 40% क्यापासिटी युज गरेर मैले 2000 निकालेको छु यहाँ ए भन्ने प्रोडक्ट, तर सी भन्ने प्रोडक्ट चाहिँ 20% युज गर्दाखेरि नै कति निस्किया रहेछ 2000 निस्किया रहेछ। सो इट इज नट द युनिट दैट यु डिस्ट्रिब्युट बट दिस क्यापासिटी दैट यु डिस्ट्रिब्युट अमङ ए एन्ड बी। अब के हो त कुरा, यसलाई सिम्पली ध्यान दिउँ। मसँग जम्मा 100% के छ क्यापासिटी छ। अहिलेको एक्जिस्टिङ सिचुएसनमा मैले ए बी र सी लाई हेर्छु भने मेरो ए भन्ने प्रोडक्ट मैले 40% क्यापासिटी युज गरिरहेको छु, बी भन्ने मैले 40% युज गरिरहेको छु र सी भन्ने मैले कति युज गरिरहेको छु 20%। क्वेशनले भनेको छ ड्रपिङ आउट प्रोडक्ट सी एन्ड युटिलाइज द क्यापासिटी अफ प्रोडक्ट सी इन्टु ए एन्ड बी। अब जुन मेरो प्रोडक्सन प्लान्ट जे छ त्यसको मैले 20% यहाँनिर युज गरिरहेको रहेछु भने अब यसलाई मैले इक्वली ए र बी मा बाँड्ने हो भने आफ्टर रिडिस्ट्रिब्युसन 20 लाई इक्वल भाग लाउँदा कति हुन्छ 10% म ए मा थप्छु र अर्को 10% केमा थप्छु बी मा थप्छु। नाउ आई विल बी प्रोड्युसिङ 50% of the capacity using A and another 50% capacity using A B। भनिसकेपछि अब मेरो रिडिस्ट्रिब्युसन पछि के हुन्छ त भन्दा मैले ए लाई 50% फेसिलिटी एलोकेट गरेको छु र बी लाई 50% फेसिलिटी एलोकेट गरेको छु। यदि यो हो भने अब यो 50% भनेको कति हो त भने हामीले सिम्पली निकाल्न सक्छौं 40% भनेको 2000 हो भने सिम्पल तिमीहरुलाई रुल थाहा छ 40% भनेको 2000 हो भने 1% भनेको कति हुन्छ 2000 भागा 2000 अपन 40%। 0.4 50 भनेको कति हुन्छ त भन्दाखेरि 50% भनेको 2000 भागा 40 मल्टिप्लाई बाइ कति 50 हुन्छ। यो कुरा बुझ्छ सबैले? सर युनिटरी कति मेथड आयो? यस कति आयो? 50 2500 युनिट 2500 युनिट। सो तिमीहरुले बुझ्नु पर्ने हेर त पहिला तिमीहरुले ठाडो हिसाबले गर्दाखेरि 3000 युनिट ए 3000 युनिट बी देखाएको थियो बट दैट वाज रङ। इट इज सपोज टु बी 2500 युनिट्स फर ए एन्ड बी मा पनि 40% नै युज गरेर 2000 भएको भएर बी पनि कति हुन्छ त अब भन्दा 2500 युनिट्स नै हुन्छ। एभ्रीबडी इज ओके विथ दिस? यतिसम्म सबैलाई ठीक छ? एन्ड मोस्ट प्रोबेबली तिमीहरुले कम्प्लिकेटेड क्वेशन देख्ने भन्ने कि यतिसम्म मात्र, यो भन्दा कम्प्लिकेटेड देख्दैन है। But it is not that complicated, it's very easy. I ask you again, if somebody is having problem यहाँनिर भनेदेखि सोध, म फेरि भनिदिन्छु। सर फेरि एकपल्ट Otherwise I'll move ahead with भन्नु न एकपटक फेरि। So सबैजनाले ओके विशाल सरले सोध्नु भन्ने भयो। ओके पहिला सुरुमा तिमीहरुले एउटा कुरा त यहाँ बुझिहालेको छौ के त भन्दाखेरि क्वेशनमा हामीलाई के दिएको छ है। क्वेशनमा हामीलाई के दिएको छ त भन्दा let me use this. A भन्ने प्रोडक्ट 40% क्यापासिटी मैले दिएको रहेछु है। बी भन्ने प्रोडक्टलाई मैले अर्को 40% मेरो क्यापासिटी दिएको रहेछु। सी भन्नेलाई मैले 20% के गरेको रहेछु क्यापासिटी दिएको रहेछु। सो लेट अस सपोज मेरो क्यापासिटी भनेको के त भन्दाखेरि मेरो एउटा बिल्डिङ छ, मेरो बिल्डिङमा चाहिँ okay, so let us suppose this is my entire capacity. यो भनेको मेरो टोटल क्यापासिटी हो। मैले अहिले एक्जिस्टिङ के गरिरहेको छु त भन्दाखेरि ए बी र सी गर्दा ए लाई मैले
40%, B लाई मैले 40% र C लाई मैले कति गरेको छु त भन्दा यसलाई 40% यसको यो 40% र यो कति 20% मैले बाडिरहेको छु ठीक छ यो मेरो चाहिँ टोटल क्यापासिटी हो बट्टा भनेको चाहिँ टोटल क्यापासिटी हो अब ले के भन्दैछ त भन्दा अब C लाई निकाल्दियौं A र B मात्र प्रड्युस गरौँ भनेदेखि यो जुन बट्टा छ लेट मी गेट एक्ज्याक्टली सेम बट्टा है एक्ज्याक्टली जुन सेम बट्टा छ त्यो बट्टालाई अब मैले के गर्दैछु त भन्दा अब हामीले यसलाई के गर्नु छ रिडिस्ट्रिब्युट गर्नु छ कसरी रिडिस्ट्रिब्युट गर्नु छ त भन्दाखेरि यो होल बट्टामा चाहिँ अब C लाई चाहिँ निकालिदिने ठीक छ C लाई निकालिदिने र मैले C को भागलाई चाहिँ बराबर केमा बाड्ने A र B मा बाड्ने अरे अब पर्सेन्टेज वाइज यो बट्टालाई बाड्दाखेरि 20% को बराबर A र B लाई बाड्दाखेरि कति पर्सेन्ट जान्छ कति पर्सेन्ट जान्छ 10%. पहिला 40% मा अब यो बढेर 50% भयो ठीक छ र B के भयो त भन्दाखेरि 50% भयो अब मैले तिमीलाई यो क्याल्कुलेट गरेको के हो त भन्दाखेरि पहिला 40% भनेको चाहिँ 40% अफ द बट्टा भनेको चाहिँ 2000 रुपैयाँ अरे ठीक छ B 40% भनेको 2000 युनिट हो C 20% भनेको चाहिँ 2000 युनिट हो भने यसरी मैले पर्सेन्टेज भाग लाउँदाखेरि अब पहिला 40% क्यापासिटी युज गर्दा 2000 युनिट बन्थ्यो भने अब 50% क्यापासिटी युज गर्दा कति बन्छ त भन्दाखेरि 2000 डिवाइडेड बाइ 40 मल्टिप्लाई बाइ 50 युनिट बन्छ त्यो भनेको 2500 युनिट हो यो पनि त्यही कुरा 2000 डिवाइडेड बाइ 40 मल्टिप्लाई बाइ 50 दैट इज यो पनि के हुन्छ 2500 युनिट बन्छ र भनेको कुरा बुझ्यो ओके I hope you understand. If not, then यही भिडियोलाई फेरि रिभिजिट गरेर हेर यो पनि म चाँडै राख्दिनै हुन्छु and if you understand this much यो फन्डालाई बुझ्यो भनेदेखि other thing is very easy. So let me go ahead. सर 20% को ठाउँमा हैन 18% भयो भने के हुन्थ्यो सर 19% गर्दिनु सर को ठाउँमा 19% भएको भनेदेखि बाँकी क्यापासिटी के हुनु पर्थ्यो त भन्दाखेरि तिम्रो 81% बाँडेको हुनु पर्थ्यो दुईटामा कुनै हिसाबले र 19% लाई बराबर बाँड्ने भन्छ नि 19 भागा 2 गरेर के गर्न मिल्छ त भन्दाखेरि 9.5 गर्न मिल्छ ठीक छ 9 दुनी 18 19 9.5% 9.5% ओ श्याम बाबु ठीक छ सर ठीक छ Oh, that's it. All right. Anyways, मैले तिमीलाई भनेको छु तिमीलाई एउटा प्रिभिलेज के छ त भन्दाखेरि you can always revisit the videos. मैले गाह्रोको भिडियोजहरु डेफिनेटली तिमीलाई आजै हाल्दिनै हुन्छु. So no worries about that. So if you don't understand, go through it again. You'll understand. है राम्रोसँग ध्यान दियो भने. Okay, now the thing is another thing that I have to be considered about is अब मैले के गर्नु छ त भन्दा डिफरेन्शियल एनालिसिस बनाउनु छ. अब मैले जे गर्छु त्यो कुरालाई राम्रोसँग ध्यान दियो एन्ड अब एक्जाममा चाहिँ अब कति ठाउँमा तिमीलाई क्वेशन पेपरमा कोर्यो भने चाहिँ they'll take your paper, don't do that भन्छु. तर साइड अफ द पेपर रफ गर्दाखेरि चाहिँ अहिले मैले क्वेशनमा जे केर्दै गएको हुन्छु त्यो कुराहरुलाई चाहिँ तिमीहरुले राम्रोसँग ध्यान दिएर चाहिँ यु अल्सो ट्राई टु डु दोज थिंग्स तिमीले चाहिँ त्यो गर्नलाई कोशिश गर है त्यो गर्दाखेरि सजिलो हुन्छ भन्छु म. So let me get the table for me. Okay, so we will be preparing the differential analysis as always. मैले फर्मेटमा कन्सिस्टेन्सी राख्नुको रिजन के हो त भन्दाखेरि every time I am doing exactly the same thing with the same format है. Differential analysis. So हामीसँग दुईटा अप्सन छ एउटा कन्टिन्यू अर्को भनेको ड्रप फुड सी. Is it food? Not food है ड्रप सी मात्र रहेछ. Drop product C, right? Product C and the total as always. If we drop C, then it will be A and B and the total. Abo, let me start with as it is. Question Z answer like this answer. First of all, I'll be writing production capacity. Production capacity ma. सबैले आँखा झिमिकन नगरिकन हेर है इट्स 10 minutes of yours तिमीले 10 मिनेट भन्दा बढी ध्यान दिनु पर्दैन 10 मिनेट राम्रोसँग ध्यान दिन्छौ भने तिमीले बुझ्छौ 10 मिनेट तिमीहरु डाइभर्ट भयो के भयो भनेदेखि यु विल नट अन्डरस्ट्यान्ड दिस थिङ है सो राम्रोसँग ध्यान देऊ 10 minutes
So total capacity continue गर्दाखेरि I will just be writing the total one, so it is 100%. And if I drop C, then it will be 50% for A and 50% for B, and total it will be 100%. त्यसपछि क्वेशनले तिमीलाई दिएको छ सेल्स युनिट भनेर, so I'll be writing the unit sales unit all together. पुरानो क्वेशनमा टोटलमा तिम्रो 6000 चाहिँ यो सार नै हो भनेर सम्झ है। टोटलमा तिम्रो 6000 छ, यहाँ पनि म 6 नै 1000 लेख्छु। तर मैले अघि भर्खरको एउटा सानो वर्किङ नोटबाट के पत्ता लगाएको छु त भन्दा क्यापासिटी ट्रान्सफर गरिसकेपछि मेरो A र B भन्ने युनिट 2500 र 2500 युनिट बनाउँदैछु। सो दिस विल बी 2500 फर A, 2500 फर B, एन्ड टोटल इट इज 5000। ठीक छ? ओके। सो कतिजनाको क्वेशन के हुन सक्छ त भन्दाखेरि सर अघिको त बराबर क्यापासिटी बाडेको, अघि 6000 थियो, 6000 उता बराबर बाडिसकेपछि यहाँ पनि टोटलमा त 6000 हुनुपर्छ नि भन्ने हुन्छ। नट, फेरि पनि भन्दैछु हामीले युनिटलाई बाडेको होइन। मैले चाहिँ एउटा डिपार्टमेन्टमा चाहिँ मानम के अरे बर्थडे केक बनाउँथेँ, अर्को डिपार्टमेन्टमा चाहिँ पेस्ट्रिज बनाउँथेँ भने मैले पेस्ट्रिजको जुन क्यापासिटी छ त्यसलाई निकालेर केक बनाउने फ्याक्ट्रीमा लाउँदाखेरि मैले पहिला 4 वटा पेस्ट्रिज बनाउँदाखेरिको मेटेरियल अथवा क्यापासिटीले मैले केक बनाउँदाखेरि एउटा मात्र केक बनाउने हुन सक्छु। एक्ज्याक्टली द सेम थिङ। युनिटलाई बाड्दा चाहिँ 1000 बाड्दिने हो सर? नो, युनिटलाई बाड्ने नै होइन। अनि क्वेशनले भन्यो भने के क्वेशनले यदि पर्सेन्टेज दिएन र इक्वली बाड भन्यो भनेदेखि त्यो बेलामा यु हेभ नो अदर अप्सन्स बट टु डिस्ट्रिब्युट द युनिट इटसेल्फ। तर यो क्वेशन दिँदाखेरि युनिटलाई बाड भनेर दिँदैन, क्यापासिटी दिएको बेलामा क्यापासिटी बाडेको युनिट बाडेको होइन साथी हो। 4 वटा पेस्ट्री इक्वल्स टु एउटा केक हुन्छ भने मैले पहिला 1000 वटा पेस्ट्री बनाउँथेँ, 100 वटा केक बनाउँथेँ, मैले चाहिँ मानौँ पेस्ट्री ड्रप गरेँ भने कतिवटा केक बन्छ त भन्दाखेरि यताको 1000 वटा पेस्ट्री अब यता केकमा ल्याएर 1000 वटै केक बन्छ भन्न मिल्दैन। 4 वटा पेस्ट्री बराबरको एउटा केक हुन्छ भने 1000 वटा पेस्ट्रिजको चाहिँ मैले डिपार्टमेन्ट ड्रप गर्दाखेरि त्यसलाई केकमा ट्रान्सफर गर्ने हो भनेदेखि 4 वटाको हिसाबले आई क्यान मेक ओन्ली 250 केक्स युनिट्सको टर्ममा। त्यसरी तिमीले बुझ्नु पर्यो है। अब आउँछ सेल्स रेभेन्यू। सर युनिट दियो भने त हामीले प्रोडक्ट पनि त सेम हुन्छ नि हैन? युनिट बाड्नलाई त सेम प्रोडक्ट भयो भने बाड्न सक्यो, नत्र भने त क्यापासिटी। तिमीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि एउटै कम्पनीमा डिफरेन्ट डिपार्टमेन्टमा सेम प्रोडक्ट बनाइदैन क्यापासिटीलाई। किन भन्दाखेरि एउटै प्रोडक्ट बनाउने हो भने त एउटै क्यापासिटी भित्र एउटै युनिट भित्र बनाइन्छ नि। एबीसी गरेर तीनटा किन दुःख गरिराख्नु तिमीहरूलाई? So what you have to understand is if it is a different product, different department, different product, then it is obvious कि like it has some dissimilarities among other. Product को तिमीहरूको जुन product line को जुन depth छ, तिमीहरूको product depth जुन चाहिँ त्यो फरक छ है। अब I don't want to go into further discussion with this. Just remember what I am doing. त्यही भएको हुनाले त हामीले चाहिँ क्यापासिटीको युनिट्समा चाहिँ बाड्न मिलेन, पर्सेन्टेजमा बाड्नु पर्छ भन्ने चाहिँ कन्सेप्ट त्यहीबाट आएको भन्न खोजेँ सर मैले पनि। सही पक्रे, very good, that is a point. Okay, so moving forward, अब hello sir, नमस्ते sir. हजुर sir, ठीक से सर आइरहेछ सबको आवाज। okay, so we go to sales revenue. Sales revenue निकाल्ने बेलामा it's little bit tricky किन त भन्दाखेरि यहाँ त टोटल 20 लाख छ, we'll write it 20 लाख 20 लाख पुरै भएन, टेन्सन नै छैन। अब आउँछ ए को सेल्स रेभेन्यू कति। तिमीले बुझ्नु पर्यो मैले 2000 युनिट बेच्दाखेरि 10 लाख रुपैयाँमा बेचेरहेछ भने एउटाको कति पर्छ होला कसले भन्छ? 100 रुपैयाँ। हावामा नबोल है, त्यो रात त्यो 500 10 लाख डिभाइड बाइ 2000 सर 500 पर्छ भने अब मैले 2500 युनिट बेच्दैछु भने 2500 युनिट बेच्दैछु भने कति रुपैयाँ आउने मलाई रेभेन्यू? 2500 into 500 गरेर कति आउने? 12,50,000। हो 12,50,000। The same thing with the B. Let's do
बी मा के भन्छ त भन्दाखेरि मैले 2000 युनिट बेच्दाखेरि 8 लाख रुपैयाँ कमाउँछु भने एउटा युनिटको कति आयो 400 400। अब मैले 2500 युनिट बेच्दैछु भने कति आउने भयो 10 लाख 2500 को 100 10 लाख 10 10 लाख भने चाहिँ 12 10 ले गर्दाखेरि 22 लाख 50 हजार। स्टुडेन्टहरुले मैले प्राय के गरे देखाएको छु त भन्दा अब सी ड्रप भयो, सी ड्रप हुँदाखेरि यही र यही अमाउन्ट राखेर हिँडेको छ होइन। नाउ इज योर क्वान्टिटी चेन्जेस भनिसकेपछि सेल्स रेभेन्यू र भेरिएबल कस्ट दुईटै चेन्ज हुनु पर्यो भन्ने कुरालाई तिमीले बुझ्नु पर्यो। सुन है, क्वान्टिटी चेन्ज भइसकेपछि अभियस कुरा हो नि, सेल्स रेभेन्यू पनि चेन्ज हुन्छ, भेरिएबल कस्ट पनि चेन्ज हो के हैन सर हो। हो ओके, सो 2000 युनिट बनाउँदा 2 लाख लाग्छ भनेदेखि एउटा युनिटको कति रहेछ भेरिएबल कस्ट 100 हो भनिसकेपछि मैले 2500 युनिट बनाउँदा कति हुने भयो त भन्दाखेरि लेस भेरिएबल कस्ट 100 युनिट बनाउँदा कति हुने भयो त भन्दाखेरि यसको टोटल कति छ लेट मी राइट फर्स्ट 4,40,000 ए मा सो 100 रुपैयाँको हिसाबले मैले भेरिएबल कस्ट लाग्छ यहाँ भनेदेखि यहाँ 2500 युनिटको कति हुने भयो त भन्दाखेरि 25,00,00,00 2,50,000। त्यसपछिबाट अगेन आई गो टु बी मा कति छ 1,60,000 छ। सो 1,60,000 फर 2000 भनिसकेपछि एउटाको 80 रुपैयाँ पर्यो र 2500 युनिटको कति पर्यो 2 लाख है। यो कति पर्यो 2 लाख। सो व्हाट आई हैव जस्ट डन इज मैले यहाँबाट यति युनिटको यति कस्ट छ भने पर युनिट निकाले। पर युनिट निकाल्न सिम्पल छ, यो टोटललाई मैले यसलाई डिभाइड गरे, एउटाको रेट निस्क्यो, त्यो एउटाको रेटले लगेर मैले के गरे त भन्दा मेरो यो क्वान्टिटीलाई के गर्दिए डिभाइड गर्दिए। सो दुईटै जोड्दाखेरि कति आयो 4,50,000। ठीक छ। अब तिमीहरुले सेल्स रेभेन्यूबाट भेरिएबल कस्ट घटाइसके के आउँछ ओ शाश्वत जी क्वेशन हो हजुर सर त्यो भेरिएबल कस्ट यसरी ए र बी को लागि कसरी निक्ल्ने भनेर सर बी मा 1 मिलियन कसरी आयो ओके 1 मिलियन हो र ए यो 1 मिलियन कसरी आएको भनेको लेट मी डु इट ल म यहाँनिर माथिबाट यसरी क्याल्कुलेट गर्छु तिमीलाई थाहा पाइहाल्छौ। एसपीपीयू ए कति हो त भन्दा सेलिङ प्राइस पर युनिट अफ ए कति त भन्दाखेरि क्वेशनमा दिएको अनुसारले 10 लाख 10 लाख डिवाइडेड बाइ कति 2000 कति आयो रुपीस 500। सो चेन्ज भइसकेपछि अब मेरो सेल्स रेभेन्यू कति आउँछ त भन्दाखेरि आफ्टर ड्रपिङ सी भन्दाखेरि अब 2500 युनिट यहाँ बनाउँछ भने 2500 मल्टिप्लाई बाइ 500 12,50,000। त्यसैगरी एसपीपीयूबी कसरी आउँछ त भन्दा एसपीपीयूबी इज इक्वल्स टु टोटल सेल्स रेभेन्यू अफ बी डिवाइडेड बाइ युनिट कति 8 लाख डिवाइडेड बाइ 2000 कति आयो र त रुपीस 400 भनेपछि सेल्स रेभेन्यू अफ बी आफ्टर ड्रपिङ सी कति आउँछ त भन्दाखेरि 2500 मल्टिप्लाई बाइ 400 कति आयो 1 मिलियन। बुझ्यौ कुरा तिमीले यो बुझ्यौ। अब बीसीपीयू अफ ए कसरी निक्लिन्छ बीसीपीयू अफ ए इक्वल्स टु 2 लाख डिवाइडेड बाइ 2000 2 लाख डिवाइडेड बाइ 2000 कति आयो 100 रुपैयाँ। भनेपछि भेरिएबल कस्ट अफ ए कति आयो त भन्दा 2500 युनिटको 2500 मल्टिप्लाई बाइ 100 कति आयो 2,50,000। बुझ्छ। त्यसैगरी बी को पनि निकाल्ने शाश्वत बुझ्छु सर। ओके अलराइट सो कन्ट्रिब्युसन मार्जिन निकालौं। सो 20 लाख माइनस 4,40,000 क्वेशनले निकाल्दै छ ओरिजिनलको त 15,60,000 रुपैयाँ निकाल्दै छ ढ्यान्टड्यान लेख्दियौ 15,60,000। अब यहाँ आउँछ 12,50,000 मा 2,50,000 घटाउनु पर्यो कति आउँछ 10 लाख 10 लाख मा 2 लाख घटाउनु कति आयो 8 लाख 10 र 18 ले कति आयो 1,18 लाख yes okay just correct me if I'm wrong है मेरो क्याल्कुलेसन्स रङ हुन सक्छ। लेस के छ त भन्दाखेरि फिक्स कस्ट को पार्ट छ फिक्स कस्ट घटाउँदै जाउँ। फिक्स कस्टमा हामीले प्रपर कन्टिन्युमा यस्तो यस्तो आउँछ है भनेर भनिरहँदाखेरिको जस्तो छ त्यस्तै छ यहाँनिर पनि
फिक्स कस्टको पार्टमा तिमीले हेर्यो भने एलोकेटेड फिक्स कस्ट तिमीलाई यहाँनिर क्वेसनले दिएको छ। एलोकेटेड फिक्स कस्ट कति छ त भन्दा 2,40,000 2,80,000 टोटलमा 5,20,000 सर्लक्क लगेर क्वेसनमा त हामीले एउटा सार्नु नै छ 5,20,000 मैले एलोकेटेड फिक्स कस्ट राखेँ। $5,20,000 $5,20,000 त्यसपछिबाट अब मैले अर्को कुरा के थाहा छ त भन्दाखेरि अब यो 5,20,000 टोटलमा लाग्ने यो टुक्रा पार्ने हो। पछि एलोकेटेड फिक्स कस्ट चाहे डिपार्टमेन्ट होस् चाहे डिपार्टमेन्ट नहोस् टोटलमा के हुन्छ भनेको सेम हुन्छ भनेको छ। यहाँ पनि 5,20,000 नै हुने भयो, मैले घटाउनु पर्ने टोटल अमाउन्ट। अब आयो के डिपार्टमेन्टल फिक्स कस्ट। के हो त यो भन्दा डिपार्टमेन्टल फिक्स कस्ट। डिपार्टमेन्टल फिक्स कस्ट कति छ त भन्दाखेरि पहिला कति छ डिपार्टमेन्टल फिक्स कस्ट 7, 10, 11, 12 1,20,000। यहाँ पनि कति हो, यहाँ कति हो 1,20,000। अब तिमीहरूले मलाई भन यहाँ कति हुन्छ 1,20,000 ओके। साक्षात बाहेक अरूले भन्न कति हुन्छ 1,00,000 हुन्छ। मेटिएन यार। ओके 1,00,000 भन्ने को छ 1,20,000 भन्ने को छ। दिस इज भेरी ट्रिकी है। अब यो डिसिजन मेकिङको ब्युटी यहाँनिर डिसिजन मेकिङको ब्युटी नै यहाँनिर छ है। किन त भन्दाखेरि अघि भर्खरसम्म डिपार्टमेन्टल फिक्स कस्ट चाहिँ डिपार्टमेन्ट हुँदा लाग्छ नहुँदा लाग्दैन भनिरहेको। अघि साक्षातले 1,20,000 लाग्छ भनेर केही न केही त पक्कै सोचेर भन्यो होला। कसैले 1,00,000 लाग्छ भनेर भन्यो। 1,00,000 किन लाग्छ त भन्यो भन्दाखेरि चाहिँ सिम्पल कुरा छ। हामीले आजको पाठ पढ्ने बेलामा सुरुमै के भट्याउँदै आएको त भन्दाखेरि डिपार्टमेन्ट छ भने डिपार्टमेन्टल फिक्स कस्ट लाग्छ, डिपार्टमेन्ट छैन भने डिपार्टमेन्टल फिक्स कस्ट लाग्दैन। 20,000 भनेको सी को डिपार्टमेन्टल फिक्स कस्ट हो। सी ड्रप गरिसकेपछि 20,000 पनि लाग्दैन। अब लाग्नु पर्ने भनेको 60,000 र 40,000 हो भनेर तिमीहरूले यसरी लजिक दिन पनि सक्छ, विच इज अल्सो राइट हामीले अहिले पढेको सोफारको कुराबाट। तर यहाँ तिमीहरूले एउटा कन्टेक्चुअल डिसिजन एउटा के लिनुपर्ने हुन्छ त भन्दा ध्यान दियो है, एउटा तिमीहरूले ध्यान दिनुपर्ने। ओके मैले एकचोटि बन्द गरेर ओपन गर्नुपर्ने हो। किन भन्दाखेरि यो सेभ हुँदैन है। वेट अ सेकेन्ड। किन होला जस्ट गिभ इट अ थट। मैले यो बन्द गरेर खोल्नलाई मलाई 15-20 सेकेन्ड लाग्छ। त्यो बेलासम्म यदि कसैले मलाई यसको जस्टिफिकेसन दिन सक्छ भनेदेखि ओरेन्ज बल चकलेट मेरो तर्फबाट। सर इक्वली डिभिजन त्यो डिभाइड भएको छ नि त क्यापासिटी, त्यसपछि त्यो प्लान्टहरु सबै त्यो युज हुन्छ। त्यो भेरी गुड साक्षात, भेरी गुड। कसैले यो कुरालाई अलिकति अझै एक्सप्लेन गर्न सक्छ, इलाबोरेट गर्न सक्छ साक्षात बाहेक? एनीवन कसैलाई ट्राई गर्न मन छ साक्षातले भनेको कुरा? सो प्रोडक्टको क्यापासिटी त्यो डिभाइड भइसकेपछि त्यसमा लाग्ने डिपार्टमेन्टल फिक्सको डिपार्टमेन्टै पुरै हाफ हाफ गर्यो होला, त्यसैले 1,20,000 कन्टिन्यूमै जान्छ त्यो टोटल। सिम्पल लजिक। यस डोनाल्डले भनेको एक्ज्याक्टली सही हो। कुरा त्यही हो, हुनुपर्ने नि त्यही नै हो। अघि तिमीहरूले अघिल्लो क्वेसन्सहरुमा डिपार्टमेन्ट पुरै के गरेको थियो त भन्दा ड्रप गरेको थियो, ठीक छ? डिपार्टमेन्ट पुरै ड्रप गर्दाखेरि जायज हो कि तिम्रो जुन डिपार्टमेन्ट ड्रप गरिएको थियो त्योसँग सम्बन्धित भएर लाग्ने तिम्रो डिपार्टमेन्टल फिक्स कस्ट डिपार्टमेन्ट ड्रप गर्यो भने लाग्दैन। तर यहाँनिर डिपार्टमेन्ट ड्रप मात्रै गरेको होइन, हामीले ड्रप सँगसँगै के गरेको त भन्दाखेरि त्यो सी भन्ने डिपार्टमेन्टको जुन क्यापासिटी खाली हुन्छ त्यो सबै डिपार्टमेन्टलाई हामीले के गरेको, कहाँनिर ट्रान्सफर गरेको? बीमा। कहाँ ट्रान्सफर गरेको? ए र बी मा। say that the certain portion the capacity existing पहिला जति थियो अहिले पनि छ नै छ। फरक यति हो कि पहिला सी मा पनि थियो, अब चाहिँ त्यो सी को डिपार्टमेन्ट चाहिँ ए र बी मा बाडिएको छ भने यो केसमा डिपार्टमेन्टल फिक्स कस्ट टोटलमा यदि 1,20,000 थियो भने यहाँ पनि 1,20,000 नै हुन्छ। यो चेन्ज हुँदैन। ल कति जनाले यो कुरा बुझ्यो, कति जनाले यो कुरा बुझेन मलाई भन्नु पर्यो। आई एम रेडी टु एक्सप्लेन यु अगेन। If you have understood it, it's a very simple logic. पहिला ड्रप गरिन्थ्यो त्यो क्यापासिटीलाई युटिलाइज गर्ने के गर्ने कोही पनि कुरा भने हुँदैन। अब ड्रप गर्ने मात्र हैन कि बाँकी भएको क्यापासिटीलाई ए र बी मा बाड्ने भनिसकेपछि त्यसको अरु जुन कस्टहरु छ डिपार्टमेन्टल फिक्स कस्ट त्यो पनि के हुन्छ, बाडिन्छ। सो इन दैट केस टोटल फिक्स कस्ट निकालौं। टोटल फिक्स कस्ट आएछ 5,06,40,000 रुपैयाँ।
यहाँनिर टोटल फिक्स कस्ट एकान 6,40,000 रुपियाँ। अब मैले मेरो कन्ट्रिब्युसन मार्जिनबाट टोटल फिक्स कस्ट घटायो भने के आउँछ? नेट इन्कम आउँछ। नेट इन्कम कति आयो? 9,20,000 रुपियाँ पुरानोको केसमा। ₹9,20,000 रुपियाँ। यो केसमा कति आयो कसले भन्छ? ₹11,60,000 11,60,000। अब कसले भन्छ मलाई सी भन्ने प्रोडक्टलाई ड्रप गर्ने कि नगर्ने? सर ड्रप गर्ने। ड्रप गर्ने किन सर, गर्ने? किनभने प्रफिट धेरै आइरहेछ सर। प्रफिट इन्क्रिज हुँदो रहेछ। कतिले इन्क्रिज हुँदो रहेछ? 11,60,000 माइनस 9,20,000 कतिले? 2,40,000। 2,40,000। This simple this question is. अब अघि नबुझ्दाखेरिसम्म के किन हुन्थ्यो भने अब this is as simple as it is. So यसरी तिमीले क्वेशनलाई गर्यो भनेदेखि you won't have any problem at all. So फेरि पनि तिमीलाई एडभाइस यदि कुनै पार्टमा बुझेको छैन भनेदेखि do go through the video once again. त्यसपछि तिमीले यो कुरालाई बुझ्ने हुन्छौ। त्यो सर डिपार्टमेन्टल बुझ्नु पर्यो। त्यो फिक्स कस्ट दुईटामा प्रोडक्ट हाफ बाँडेको होइन सर, त्यसमा लेख्दा हुन्न त्यो 60,000 6,000 लेख्छु भने पाइयो त्यो कन्सेप्ट अनुसार है। तर हामीले युजुअली मैले तिमीले अघि याद गराएको छौ भने मैले अघिल्लो क्वेशनमा पनि फिक्स कस्टहरूलाई सर्टेन हुने ठाउँमा बाहेक अरू ठाउँमा बाँडेको थिएन है। भनिसकेपछि मलाई के थाहा छ त भन्दाखेरि टोटलमा 1,20,000 लाग्छ चाहिँ मलाई थाहा छ। अब अहिले विशालले भने जस्तो बराबर बाँडे हो यो 1,20,000 लाई पनि यहाँनिर चाहिँ बराबर 60-60 बाँड्दै भइगयो त। किन यहाँ खाली राखेको भन्दाखेरि चाहिँ वाट आइम सर्टेन इज 1,20,000 चाहिँ 100% विदाउट डाउट मैले लेख्न सक्छु। तर यहाँ बाँड्ने क्रममा चाहिँ मेबी देयर कुड बी एनी अन्डरलाइङ थिङ। अब यहाँनिर राख्दा नराख्दा मेरो ओभरअल डिसिजन मेकिङमा मलाई चाहिने इन्फर्मेसन कहाँ चाहिने हो भन्दा यहाँ चाहिने हो, यहाँनिर चाहिने पनि होइन, यहाँनिर चाहिने पनि होइन भन्दाखेरि चाहिँ आई एम अभोइडिङ दिस काइन्ड अफ थिङ्स जस्ट बिकज लाइक आई डोन्ट एम अब क्वेशनले भने अनुसारले बाँड्न सक्छौ तर आई प्रिफर नट टु राइट। किन भन्दाखेरि यहाँ राख्छौ भने यस्तै खालको अरू क्वेशनहरू पनि राख्नु पर्यो। सो आई डोन्ट वान्ट टु क्रिएट कन्फ्युजन टु अल अफ यु। द्याट इज द ओन्ली रिजन। राख्छु भन्नेले पाइन्छ राख्नु। ओके सर, ओके नेपाल। ओके सो मैले यति क्वेशन गराउँदाखेरिसम्ममा सर्ट टर्म डिसिजन मेकिङको मैले स्पेसल अफर, मेक और बाई र ड्रप और कन्टिन्यू भ्याएँ। भोलिको तिमीहरूको क्लासमा हामीले इन्टायरली मैले क्वेशनलाई ब्रेक मात्र गर्छु। क्वेशन ब्रेक भनेको के त भन्दाखेरि यो क्वेशनमा यो चीज भनेको हो, यो चीज चाहिँ तिमीले ध्यान दिनुपर्छ भन्ने कुरा मात्रै गर्छु। त्यसको लागि चाहिँ मैले क्वेशन लिएर आउने हैन कि तिमीहरूले चाहिँ क्वेशन के गर्नु पर्यो त भन्दाखेरि चाहिँ ड्रप गर्नु पर्यो। सो आई रिक्वेस्ट टु अल अफ यु कि तिमीहरूले 10 वटा क्वेशन सबैजनाले हेरेर मन लाग्दी क्वेशन ड्रप गर्ने होइन, गरिसकेको क्वेशन परेन। जुन जुन क्वेशन गाह्रो लाग्छ त्यो क्वेशन्सहरु चाहिँ हाम्रो ग्रुपमा तिमीहरूले कुन सालको हो त्यो, त्यसपछि एउटा कति क्वेशन नम्बरमा छ त्यो ड्रप गर। मसँग यो एडभान्स सरस्वतीको किताब छ। सो तिमीहरूसँग नि यदि यो किताब छ भने मलाई पेज नम्बर कुन छ त्यो पनि राख्देऊ भने मैले त्यसको फोटो खिचेर टक्क रेडी पार्नलाई मलाई सजिलो हुन्छ। सो भोलि तिमीहरूसँग भएको जति पनि क्वेशन्सहरु, क्वेरीजहरु सर्ट टर्म डिसिजन मेकिङमा कहाँ अड्केको छ ती कुराहरु लिएर आउँछ भने आई बी रेटिफाइङ दैट। मैले भने भोलि म पुरै क्वेशन गर्दिन तर त्यो क्वेशनमा तिम्रो कहाँ अड्केको छौ त्यो अड्केको पार्ट र त्यसको टेक्निकलिटीलाई मैले इराडिकेट गर्ने हुन्छु। सो दिस मच फर टुडे। आजको लागि तिमीहरूले आजको यो पार्टलाई फेरि एकचोटि दोहोऱ्याएर हेर। मैले साँझसम्ममा मलाई 1-2 घण्टा लाग्छ यो भिडियो अपलोड गर्नको लागि। सो मैले साँझसम्ममा यो भिडियो अपलोड गर्ने हुन्छु। त्यसपछि भोलि हामी अरू फर्दर डिस्कसन्स गरौँला। थ्यांक यू भेरी मच गाइज। थ्यांक यू अनुष्का एन्ड थ्यांक यू एभ्रीवन फर जोइनिङ। अब हाम्रो च्याप्टर नगर्न भाइ, मलाई थाहा छैन किताबमा कतिवटा च्याप्टर छ न मलाई थाहा छैन पहिला सुरुमा हैन।